उपनिवेश बनाइदिएन, दास बनाइदिएन भनेर आज हामी थप थप मान्ने नेपालीहरू पनि छौँ। हामी कहिले दास हुनु परेन भनेर कलर उचालेर गर्व गर्ने नेपाली पनि छौँ। द्वन्द्व र जहिले पनि सुविधा लिने र सुविधा नलिने, सुविधा धेरै भए हुन्थ्यो भन्ने, सुविधा यति भए पनि हुन्थ्यो भन्ने बिचमा सबै हुन्छ। विधि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका बारेमा आज उठेको यो सन्दर्भ पनि त्यस्तै छ। विधि क्याजभित्र कति व्यतिथि छ भन्ने छलफल गर्ने यो फोरम होइन, त्यस कारणले त्यसका व्यतिथिको कुरा लिन पर्यो। त्यहाँ व्यतिथि छ, हामीलाई थाहा छ। शुद्धिकरणको आन्दोलन एक वर्ष हाँकेर प्रधानमन्त्री कार्यालयमा पुगेर छानबिन समिति बनाएर छानबिन समिति रिपोर्ट दिँदा पनि लागू गर्न नसक्ने लाक्षी सरकारले त्यो आन्दोलनलाई कुनै कुनामा थन्क्याइदिएको छ। यहाँ प्राध्यापक विष्णु पोखरेल सर यहीँ हुनुहुन्छ, आन्दोलनको नायक। अब त्यसका व्यक्तिको कुरा नगरौँ मैले, अहिले कुरा के गरौँ भने वर्तमानमा एउटा छाता ऐन, नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2077 भनेर ड्राफ्ट भएको छ। नेपालमा ऐन बन्दा विधेयक ड्राफ्ट हुन्छ, जुन मन्त्रालय अन्तर्गत बन्छ त्यो मन्त्रीले क्याबिनेटमा लान्छ, क्याबिनेटले पास गरेपछि सदनको विजनमा हालिन्छ, सदनमा छलफल भएपछि त्यो ऐन हुन्छ बहुमन्त्री पास भएपछि। अहिले त मन्त्रालयबाट क्याबिनेटमा गएकै छैन। यदि मन्त्रालयबाट क्याबिनेट गइसकेको भए मन्त्रीको एउटा धारणा बनिसकेको हुन्थ्यो, मन्त्रीलाई फर्काउन गाह्रो हुन्थ्यो। मन्त्रीकोबाट क्याबिनेटमै नगएको कारणले गर्दा अहिले मन्त्रीलाई कन्भिन्स गर्न सक्ने ठाउँ छ। त्यसैले धरानेहरूले यो छाता ऐनमा विधि क्यायलाई लानु हुँदैन, यो नेपालको सबभन्दा पुरानो 2049 सालमा स्थापना भएको र नेपाल र भारतको एउटा मैत्री चिनोको रूपमा स्थापित एम्सको मोडेलमा, वान क्याम्पस युनिभर्सिटी एम्सको मोडेलमा स्थापित यो संस्था लानु हुँदैन भनेर अब लबिङ गर्ने बेला हो। सबै राजनीतिक दल, सबै नागरिक समाज, सबै संस्थाहरू, सङ्गठनहरू, तपाईँहरूको अस्ति साझा भक्तहरू पनि आयो, त्यसले हामी उत्साहित पनि भएको छौँ। यो धरानको आवाज हो भनेर हामी विश्वस्त पनि छौँ। र हिजै धरान सरकार समाजका हाम्रा आदरणीय दाईहरू, प्रभु दाईहरू शिक्षा मन्त्रीका डेलिगेसन जानुभयो। शिक्षा मन्त्री माननीय अशोक राईजीलाई त कुरो यहाँसम्म पढेको भन्ने मलाई थाहै थिएन भन्नुभयो उहाँले, र हामीले हाम्रा कुराहरू उहाँसम्म पुर्यायौँ। हाम्रा केही धारणाहरू धरान सरकार समाजसँग, नागरिक दबाव सञ्जाल धरानले गरेका केही छलफल र छलफलबाट निस्केका केही निष्कर्षहरू हामीले शिक्षा मन्त्रीको हातमा हिजो दिएका छौँ, र उहाँले के आश्वासन दिनुभएको छ भने यसलाई त म त्यो छाता ऐनभित्र बिपीलाई समेट्ने कुरामा पनि म क्याबिनेटमै घोर विरोध गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यस कारण एउटा आशनाको कुरा, धरानको प्रतिनिधि पनि र अहिलेको शिक्षा मन्त्री पनि स्वयंले त्यसो भनिरहँदा हामीलाई एउटा आश पलाएको छ। त्यसैले आजको भेलाले यहाँ सबै तह र तबकाका मानिसहरू हुनुहुन्छ, प्रदेश सभामा प्रतिनिधित्व गरिसकेका पूर्व माननीयहरू हुनुहुन्छ, नगरका पूर्व मेयरहरू हुनुहुन्छ, प्रदेश प्रमुखजीहरू हुनुहुन्छ भूतपूर्व पार्टीका नेताहरू हुनुहुन्छ, सबै बुद्धिजीवीहरू हुनुहुन्छ। यति नै के भेला हो भने विधि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाता ऐनमा लान नदिने, त्यसलाई बचाउ गर्ने एउटा धरानको साझा समिति बनाएर अब सरकारको कानसम्म कुरा पुर्याउन सक्ने एउटा डेलिगेसन जाने, के काम गरेर त्यो त्यसलाई बचाउन सकिन्छ, त्यो बचाउने बेला हो। किन बचाउन जरुरी छ त भन्दा, बचाउन किन जरुरी छ भन्दा, छाता ऐनमा गएका कारणले हुने नोक्सानीहरूलाई हेरेर त्यो नोक्सानीसँग बच्नको लागि छाता ऐनमा लानु हुँदैन भन्ने कुराको हामीले जिकिर गर्न सक्नुपर्छ। हामीले केही साझा पोइन्टहरू त बनाएका छौँ, हामीसँग थुप्रै त्यस्ता मेडिकल कलेजहरू थिए, विज्ञान प्रतिष्ठानहरू पनि थिए, तिनीहरूलाई छोडेर 6 स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मात्रै किन टार्गेट गरियो? अघि श्यामजीले भने जस्तै केही भर्खर बानी सर्दै गरेका र उपलब्धि धेरै हासिल गरि नसकेका एउटा दुईवटा कार्यक्रम मात्रै सुरु गरेका स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विधि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको साल, यसको ख्याति, यसको भौतिक संरचना, यो सबै कुरालाई मिसाएर एउटा ठुलो उपलब्धि देखाउने काठमाडौँ बस्ने थालु डाक्टरहरूको कुदृष्टि पनि हुनसक्छ। त्यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। केही बुदागत रूपमा मैले यहाँ हिजो हामीले सरकारले छलफल गरेका शिक्षा मन्त्रीलाई बुझाएका बुदाहरू छन्, म पढेर सुनाउँछु। नम्बर 1,
स्वास्थ्य सेवालाई समयानुकूल अझ लोक कल्याणकारी पारदर्शी लोकतान्त्रिक र जिम्मेवार बनाइनु पर्नेमा केन्द्रीकृत र सङ्कीर्ण बनाउने लामो किमात्र गणतान्त्रिक र सङ्घीय सोच हुनै सक्दैन। नम्बर दुई, नेपालको सबैभन्दा चेतो स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको नाताले बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफूभन्दा कान्छा प्रतिष्ठानको मातहतमा जाने गरी यसको ऐन खारेज गरी नयाँ प्रतिष्ठान ऐन जारी हुनु कुनै पनि हालतमा न्यायोचित हुन सक्दैन। नम्बर तिन, बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नो छुट्टै पहिचान वैशिष्ट्य भौलिकता ख्याति र संरचना छ। पर्याप्त भौतिक सुविधा छ। स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धानका क्षेत्रमा यो प्रतिष्ठान विगत केही वर्षदेखि लगातार सबैभन्दा अग्रे स्थानमा छ, जसले देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत मुलुकको इज्जत बढाएको छ। नम्बर चार, बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वायत्ततामाथिको हमलाबाट यसको कार्यक्षमतामा आउने ह्रासले मोफसलमा यसको उत्कृष्ट सेवाबाट लाभान्वित भइरहेका गरिब तथा आम नागरिकहरू पूर्ण रूपमा वञ्चित हुने आशंका गर्न सकिन्छ। नम्बर पाँच, प्रस्तावित छाता ऐन काठमाडौँमा केन्द्रित तथाकथित दिग्गज डाक्टरहरूको विकृत मानसिकताको उपज हुनुपर्छ, जसले नामको अगाडि प्राध्यापक पद सुशोभित हुन पाएनन्। ईर्ष्याबाट निश्चित कानुनले दक्षताको अभिवृद्धि होइन सेवाको गुणस्तरमा ठुलो पहिरो ल्याउने निश्चित छ। नम्बर छ, कोशी प्रदेश मधेस प्रदेश र छिमेकी मुलुक भारतका विभिन्न सहरहरूबाट बहिरन सेवामा दैनिक झन्डै 4,000 बिरामीहरूको उपचार गरिरहेको यो प्रतिष्ठान सेवारत डाक्टर नर्स तथा कर्मचारीहरूको मनोबल गिराउने कुनै पनि निर्णय लिनु अघि प्रतिष्ठानको भावना बमोजिमको सहमति कन्सेन्ट लिइयोस् भन्ने हाम्रो आग्रह छ। नम्बर सात, यहाँ कार्यरत डाक्टर नर्स तथा कर्मचारीको सेवा शर्त र सुविधामा कटौती हुने र उहाँहरूको उन्नयनमा बाधक हुने कुनै पनि ऐन नियम तथा निर्णयका विरुद्ध हामी सबै एकजुट भएर उभिने कुरा समेत हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। वान क्याम्पस युनिभर्सिटीको मोडलमा भारतको एम्सकै रूपमा र एम्सकै प्रारम्भिक प्राविधिक सहयोगमा स्थापना भएको यो बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्ण स्वायत्त र आफ्नै साधन स्रोतमा सञ्चालित संस्था हो। आफ्नै पाठ्यक्रम र पठन पाठन शैलीका कारण मौलिक पहिचान बनाउन सफल बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सृजनशीलता र मौलिकता मार्ने षड्यन्त्र नगर्न पनि हामी हार्दिक आग्रह गर्दछौँ। नम्बर नौ, उपचार पठन पाठन र अनुसन्धानको तीन ठमे ट्राइपोर्डल नीतिमा सञ्चालित बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टरहरू अनुसन्धान र लेख रचना प्रकाशित गरेर नन प्र्याक्टिसिङ करियरलाई आफ्नो जीवन पद्धति बनाएर अन्तर्राष्ट्रिय छवि बनाइरहनु भएको छ। छाता ऐनले उहाँहरूको वर्षौँको यो योगदान र सपनामाथि तुषारापात गर्ने निश्चित छ। त्यसकारण पनि छाता ऐनले छाता ऐनको औचित्यलाई हामीले हाम्रो घाँटी निचोड ल्याइएको गम्भीर षड्यन्त्रको रूपमा बुझेका छौँ। नम्बर दस, काठमाडौँ केन्द्रित सुविधालाई सङ्घीयताले समेत मुलुकका दुर्गम स्थानहरूमा छर्न नसकिरहेको परिप्रेक्ष्यमा बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई समेत यसले मोफसलमा गरेको सेवालाई व्यवस्था गर्दै केन्द्रीकृत बनाउने चेष्टा गर्नु भनेको काठमाडौँ बस्ने तथाकथित ठालुहरूको ईर्ष्याबाहेक अरू के हुन सक्छ र नम्बर एक, नम्बर एघार, प्रतिष्ठानलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गर्दै अरू स्वच्छ एवं स्वायत्त बनाइनु पर्दछ। नम्बर बाह्र, हामी सुझाव दिन चाहन्छौँ कि काठमाडौँ उपत्यकाभित्र रहेका सबै प्रतिष्ठानहरूलाई नियमन गर्न एउटा निकाय काठमाडौँलाई चाहिएको हो भने भौगोलिक हिसाबले उपत्यका स्वास्थ्य विज्ञान विश्वविद्यालय निर्माण गरेर आफ्नो अभिष्ट पुरा गरियोस्, जसले उपत्यकाका प्रतिष्ठानलाई नियमन गरोस्, उपत्यका बाहिर मोफसलमा रहेका प्रतिष्ठानहरूलाई अझै स्वायत्त बनाइयोस्, नाके डोरी कस्ने दुष्प्रयास नगरियोस्। नम्बर तेह्र, प्रस्तावित विधेयकको दफा 44 को खारेजी र बचाउ शीर्षकमा 6 स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनलाई खारेज गर्ने प्रस्ताव गरिएको छ। तीमध्ये चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 एक नम्बरमा लेखिन्छ, यो पनि षड्यन्त्रपूर्ण छ। यो 2063 को ऐनलाई एक नम्बरमा लेखियो अनि नम्बर दुईमा गएर बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049 लेख्यो, सबभन्दा पुरानोलाई दुईमा लेख्यो अनि त्यसपछि क्रम मिलाएर लेखिएको छ अनि 64 68 72 74 गरेर पाटन कर्णाली पोखरा राप्ती गरेर लेखिएको छ। एक नम्बरमा किन चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन लेखियो त भन्दा त्यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान भनेको चाहिँ वीर अस्पताल हो, न्याम्स हो, त्यो न्याम्सको अन्डरमा नै लगेर यो प्रतिष्ठान रहने किनभने ऐनमा यसो केन्द्रीय कार्यालय काठमाडौँमा रहने भनेर लेखिएको छ। नम्बर 14, प्रस्तावित ऐनमा पनि प्रधानमन्त्री नै कुलपति हुने र स्वास्थ्य मन्त्री सहकुलपति हुने व्यवस्था कायम राखी प्रतिष्ठानलाई राजनीतिबाट मुक्त गर्ने सोच समेत विकास नभएको र परम्परावादी सोच जसले नेपालका अन्य विश्वविद्यालयलाई ध्वस्त पारेको छ, सोही स्वरूपको परिकल्पना गर्नु प्रतिगामी कदम
त्यति मात्र होइन, युनिभर्सिटीहरूको अन्तर्राष्ट्रिय प्रचलनको बर्किला यो ऐनले त शिक्षा दक्ष र रजिस्ट्रारको व्यवस्था समेत खारेज गरेको छ। यो ऐनमा कहीँ पनि शिक्षा दक्ष र रजिस्ट्रार भन्ने व्यवस्था छैन। यहाँ कुलपति हुन्छ, उपकुलपति हुन्छ, सहकुलपति हुन्छ, अनि डिन हुन्छ, अनि निर्देशक हुन्छ। त्यहाँ न रेक्टर हुन्छ, न रजिस्ट्रार हुन्छ। त्यो अन्तर्राष्ट्रिय प्रचलन छ युनिभर्सिटीमा हुने, त्यो पनि छैन। किनभने रेक्टर चाहिँ के हुन्छ भने तपाईँहरूको चाहिँ कन्भोकेसन हुँदा रेक्टरकै अध्यक्षतामा हुने प्रागि परिषदको रेक्टरको अध्यक्षताले निर्णय गर्छ कन्भोकेसनको, र ऊ नै सामान्यतया कन्भोकेसनको चिफ हुन्छ। तर यहाँ त रेक्टर पनि छैन, हो यहाँ प्रागि परिषद भनेर डिनको अध्यक्षतामा बनाइएको छ। डिन भनेको एउटा व्यवस्थापकीय कार्यकारी पद हो, त्यो एकाडेमिक पद होइन, रेक्टर्स एकाडेमिक पद हो। नम्बर 15, हामी छापा ऐनभित्र जान बिल्कुल असहमत छौँ। हाम्रो प्रतिष्ठान जो अहिले नै विश्वविद्यालयको स्वरूप, आकार, हैसियत र प्रतिष्ठामा स्थापित छ, लाई छापा ऐनले प्रस्ताव गरे जसको एकजना डिनको अधीनस्थ अध्ययन संस्थान होइन, बरु छुट्टै विश्वविद्यालय ऐन जारी गरी यसको हैसियत र मनोबल उठाउने काम गरियोस्। नम्बर 16, नेपाल सरकार र भारत सरकारको दुई पक्षीय समझदारीले स्थापित विधिलाई एकलौटे निर्णयबाट आपसी समझदारी भत्काउने प्रयास निर्णय गरियोस्। धन्यवाद। यो हामीले शिक्षा मन्त्रीलाई पनि बुझाएको कागज हो, र हामी के चाहन्छौँ भने धरानको एउटा साझा आवाज आओस् र कम्ती कम्तीमा छाता ऐनमा विधिकाया जसलाई नलोकियोस् भनेर एउटा बचाउ अभियान धरानबाट प्रारम्भ गरौँ, जसमा कुनै सङ्गठन, कुनै संस्था, कुनै राजनीतिक दल कोही पनि नछुट्नु, त्यो सर्वपक्षीय होस् भन्ने आग्रह गर्न चाहन्छु। र छलफललाई यो ऐन ठिक छ वा ऐनमा यो छाता ऐनमा जानु ठिक छैन भन्नेमा मात्रै केन्द्रित गर्दिनँ। बिबीको व्यतिथिको बारेमा कुनै अर्को दिन छलफल राखौँला, त्यो दिन छलफल गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। धन्यवाद। धन्यवाद।